नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। नागरिकता विधेयक फिर्ता सम्बन्धी जानकारी संसदलाई भोलि गराइने, राष्ट्रपतिको कदमबारे पक्ष र विपक्षमा बहस जारी। गाउँपालिकाको अध्यक्ष जित्न 10 करोड चाहिने दाहालको भनाइप्रति आयोगको प्रश्न, अभिव्यक्ति जिम्मेवारपूर्ण नभएको दाबी। आगामी निर्वाचनमा कांग्रेस ठूलो दल बन्ने सभापति देउवाको दाबी, एमालेले बहुमत ल्याउने वरिष्ठ उपाध्यक्ष पोखरेलको प्रतिक्रिया। संघीय सरकार र बन्चरे डाँडा ल्यान्डफिलका नागरिक बीच सहमति, अब काठमाडौँको फोहोर विसर्जनमा अवरोध नगर्ने। र नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण बिहीबारदेखि, कार्यवाहक प्रशिक्षकले बोलाए 40 खेलाडी। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले पठाएको नागरिकता विधेयक सम्बन्धी सन्देश प्रतिनिधि सभालाई भोलि जानकारी गराइने भएको छ। भोलिको सम्भावित कार्यसूचीमा प्रतिनिधि सभाको सचिवले सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि नागरिकता विधेयक सन्देशसहित फिर्ता भएको सम्बन्धी राष्ट्रपति कार्यालयको पत्रको जानकारी गराउनु हुने भन्ने उल्लेख रहेको छ। राष्ट्रपति भण्डारीले आफू कहाँ प्रमाणीकरणका लागि आएको नागरिकता विधेयक पुनर्विचारका लागि भन्दै सोमबार प्रतिनिधि सभामै फिर्ता पठाउनु भएको थियो। आज राष्ट्रपति कार्यालयको पत्र संघीय संसद सचिवालयमा पुगेको छ। प्राप्त राष्ट्रपति कार्यालयको पत्रबारे भोलि सदनलाई जानकारी गराउने सम्भावित कार्यसूची आएको हो। राष्ट्रपति कार्यालयले आइतबार साँझ संसदको दुवै सदनबाट बहुमतले पारित भएको विधेयक पुनर्विचारका लागि पुनः संसदमै पठाइदिएपछि पक्ष र विपक्षमा बहस जारी रहेको छ। साउन 15 गते सभामुखले प्रमाणित गरेपछि संसद सचिवालयले विधेयक शीतल निवास पुर्याएको थियो, तर राष्ट्रपतिले 15 बुँदे सुझाव सहित पुनः संसदमा फिर्ता पठाउनु भयो। अब सरकारले के गर्ला, के गर्न पाउँछ र सरकारले पुनः विधेयक पठाए के हुन्छ? राष्ट्रपति कार्यालयले आइतबार साँझ संसदको दुवै सदनबाट बहुमतले पारित गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई पुनर्विचार गर्न संसदलाई फिर्ता पठायो। विधेयक साउन 15 गते सभामुखले प्रमाणित गरेपछि संसद सचिवालयले राष्ट्रपति कार्यालय पुर्याएको थियो, तर 14 दिन अध्ययन, विभिन्न क्षेत्रका विज्ञसहित सरकारसँग पनि छलफलपछि राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरिनन्, बरु संसदलाई फिर्ता पठाइदिन्। राष्ट्रपतिको यो कदमसँगै पक्ष र विपक्षमा बहस जारी छ। कतिपयले राष्ट्रपतिले अभिभावकीय भूमिका निर्वाह गरेको भन्दै निर्णयको स्वागत गरेका छन् भने कतिपयले राष्ट्रपतिको नागरिकता विधेयकमा राजनीतिक दृष्टिकोण देखिएको आरोप समेत लगाएका छन्। हाम्रो राष्ट्रिय हित विपरीत यो चीज उनीहरूले अगाडि सारेका हुन्। केवल चुनावी स्वार्थको लागि विदेशीहरूसित साँठगाँठ गरेर र यहाँ नेपाली भूमिपुत्र जो तराई मधेसका मधेसी भूमिपुत्रहरू छन् उनीहरूको स्वार्थलाई समेत लत्याएर यो काम गरिएको छ, जसलाई सम्माननीय राष्ट्रपतिज्यूले जो फिर्ता गर्नुभएको छ यो अत्यन्त बुद्धिमत्तापूर्ण कुरा हो। त्यसो त नागरिकता सम्बन्धी विधेयक राष्ट्राध्यक्षबाट पहिलो पटक फिर्ता भएको भने होइन। तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहले पनि 2057 सालमा संसदबाट पारित गरेको नागरिकता विधेयकलाई फिर्ता पठाइदिएका थिए। त्यसबेला वीरेन्द्रले अदालतको रायसहित विधेयक फिर्ता गरेका थिए भने यसपटक राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा उद्धृत गरेर मुख्य 9 सवाल उठाउँदै विधेयकलाई पुनर्विचारका लागि संघीय संसदमै फिर्ता पठाइदिएकी हुन्। नेपालको संविधानले राष्ट्रपतिलाई संसदबाट बहुमतले पास गरिएको विधेयकलाई प्रमाणीकरण वा फिर्ता पठाउने भए राय सुझाव सहित फिर्ता पठाउन सक्ने अधिकार दिएको छ। त्यही संवैधानिक व्यवस्था पालना गर्दै राष्ट्रपति भण्डारीले विधेयक
फिर्ता पठाएकी हुन्। विधेयक फिर्ता पठाउने राष्ट्रपतिको कदमको सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी लगायत दलहरूले असन्तुष्टि जनाइरहेका छन् भने प्रमुख प्रतिपक्षी एमाले भने खुलेरै स्वागत गरेको छ। फिर्ता भएको विधेयकमा राष्ट्रपति भण्डारीले 15 बुँदे सन्देश पनि दिएकी छिन्। उनले नागरिकताको ऐतिहासिक पक्षको अध्ययन आवश्यक रहेको, सिद्धान्तहरूमा स्पष्टताको खोजी, अङ्गीकृत नागरिकता समस्यालाई स्थायी रूपमा समाधानको खोजी गरिनुपर्ने, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा चासो, मधेसको भावना सम्बोधनको प्रयास, स्व घोषणाबारे गम्भीर ध्यानाकर्षण, प्रादेशिक पहिचानबारे संविधानको व्यवस्था ऐनमा नदिएकेको र ढिला गर्न नहुने सन्देश छ। त्यसैमा भण्डारीले तत्कालीन केपी ओली नेतृत्वको सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश जुन बेला राष्ट्रपतिले हठातमा प्रमाणीकरण गरिदिएकी थिइन् त्यसको भने बचाउ गरेकी छिन्, जसको राजनीतिक विश्लेषकहरूले राष्ट्रपतिको द्वैत चरित्रको संज्ञा दिएका छन्। महामहिम राष्ट्रपति जुनसुकै दलबाट निर्वाचित भएर आए पनि उहाँ राष्ट्रको अभिभावक हो र कुनै पनि विषयलाई, कुनै पनि प्रक्रियाले, कुनै पनि माध्यमद्वारा राष्ट्रपति संस्थालाई विवादको विषय बनाउनु हुँदैन। अब के हुन्छ? राष्ट्रपतिले संसदलाई नै फिर्ता पठाएको विधेयक सरकारले पुनः अघि बढाउन चाहे प्रक्रिया बढाउन सक्छ, तर त्यसको लागि अब फेरि संसदमा सुरुदेखि प्रक्रिया सुरु गर्नुपर्छ। अर्थात् सरकारले अब विधेयक फेरि प्रतिनिधि सभामा टेबल गर्नुपर्छ र विधेयक टेबल हुने छनक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस अघि नै दिइसकेका छन्। त्यो नागरिकता विधेयकले लाखौं नेपालीहरू जसका आमा बाउ नेपाली नागरिक छन् तर उनीहरूका उमेर पुगेका छोराछोरीले नागरिकता प्राप्त नगर्दा सरकारले फेरि त्यसलाई अगाडि बढाइसकेपछि रोक्ने ठाउँै हुँदैन। त्यसकारण त्यो प्रस्तावबारे हुन त हिजो आज त्यहाँ कसरी छलफल भइराखेको छ सबै त मैले बुझ्न पाएको छैन, तर मेरो बुझाइमा राष्ट्रपतिले फिर्ता नै गर्नुहुन्न। यसरी टेबल गरिएको विधेयकमा विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्नुपर्छ। त्यसपछि उक्त विधेयकमा संशोधन हाल्न 72 घण्टा समय दिइन्छ। त्यसपछि प्रतिनिधि सभाले दफादार छलफलका लागि समितिमा पठाउन पनि सक्छ वा सभाबाटै टुङ्ग्याउन पनि सक्छ। यस प्रक्रियाबाट विधेयक पास भएपछि उक्त विधेयक राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाले पनि प्रतिनिधि सभाकै जस्तै प्रक्रिया पूरा गरेपछि सन्देशसहित प्रतिनिधि सभालाई पठाउँछ। राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकलाई प्रतिनिधि सभाले स्वीकृत गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउँछ। यसरी पठाएको विधेयक राष्ट्रपतिले फेरि फिर्ता गर्न भने पाउँदिनन्। यो अधिकार राष्ट्रपतिलाई छैन। तर जो कोहीलाई विधेयक असंवैधानिक लागेमा सर्वोच्चमा रिट हालेर सर्वोच्चको अन्तरिम आदेश माग गर्न भने पाउँछ। त्यसबेला सर्वोच्चले पनि पक्षमा आदेश दिएन भने विधेयक कानुनको अङ्गमा प्रमाणित हुन्छ। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो संसदमा नै फिर्ता पठाएको नागरिकता विधेयकबारे पक्ष र विपक्षमा बहस भइरहेको छ। राष्ट्रपतिको पत्र भोलि संसदमा प्रस्तुत गर्ने कार्यसूची रहेको छ। संसदले कस्तो कदम चाल्ला सर्वत्र चासो छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको निर्णयलाई के भन्नुहुन्छ? यो फिर्ता पठाएर पनि उपलब्धिमूलक खासै छैन जस्तो लाग्छ मलाई। किनभने संसदले पारित गरेर राष्ट्रपतिलाई पठाएकोमा राष्ट्रपतिले सत्र गर्नै पर्ने हो, तर उनको जुन 15 दिनको बिचमा उनले चाहिँ उनको अधिकार प्रयोग गरेर फिर्ता त पठाउनु भयो उहाँले, तर पनि पुनः फेरि संसदले त्यसलाई पुनः राष्ट्रपति कहाँ पठाइसकेपछि उहाँले निर्वाध रूपमा उहाँले फेरि त्यसलाई सत्र गर्नुपर्ने बाध्यता हुन्छ। राष्ट्रपतिले ठिक गर्नुभयो। अब फेरि संसदमा गएपछि उहाँले जो 9 वटा प्रश्न गरेर पठाउनु भएको छ, यसलाई सच्याएर ल्याऊ भनेर उहाँहरूले त्यो सच्याएर ल्याउनु पर्छ अनि पास गर्नुहुन्छ। दुईटै सदनले पास गरेर समितिले छानबिन गरेर राष्ट्रपति कहाँ प्रमाणित गर्नलाई पठाइएको हो र राष्ट्रपतिले यत्रा दिन राखेर त्यो विधेयक फिर्ता गर्नु मेरो लागि चाहिँ ठिक लाग्दैन। किनभने नेपालीहरूले नागरिकता पाउनुपर्छ
तराईमा बस्ने पनि नेपाली हुन्। हाम्रो त्यहाँ सिडिओ छ, विभिन्न संयन्त्रहरू छ, राजनीतिक कर्मीहरू छन् र छानबिन गरेर जो त्यहाँको स्थायी बासिन्दा र बसोबास गर्ने हो त्यसलाई नागरिकता उपलब्ध गराउनुपर्छ। पास गर्नु हुँदैन, ठिक गर्नुभएको। किनभने हाम्रो चेलीहरू बिहे गर्यो भने 7 वर्ष कुर्नुपर्छ। उहाँको अब जस्तो त्यो त भोलि तुरुन्तै जसले नि बिहे गर्छ तुरुन्तै त्यसलाई नागरिकता दिनु भने जस्तो हामीले त्यो कुर्नुपर्छ। जस्तो अहिले दिनलाई त्यस्तो ठिक होइन, फिर्ता गरेको ठिक हो। पहिला पनि यो 47 सालको संविधानमा पनि यो पेस गरेको थियो। त्यतिखेर संशोधन राजाले गर्नुपर्ने थियो होइन। राजा विरोध नगरेर अब त्यत्रो घटना घट्नु गयो दरबार। यो खास पास गर्नै मिल्दैन। यो पास भए पनि तपाईँको यो राम्रो हुँदैन। यो चाहिँ तपाईँको विदेशी नेपालभित्र भित्राउने विधेयक हो होइन। यो विदेशीकै चालबाट पास गर्नुपर्छ भनेको हो यो। किनभने जम्मा यो सानो देश 3 करोड जनसङ्ख्या भएको देशमा त्यस्तो विधेयक पास गरेर तपाईँको 50औं लाख होइन करोडौँ विदेशी मान्छे भित्रिन्छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक संख्या पुग्न छाडेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। सभामुख सापकोटाले पछिल्ला दिनमा संसदमा गणपूरक संख्या नपुगेको प्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले संसदलाई जनतामा जोड्नका लागि धेरै परिश्रम गर्नु परेको भन्दै सांसद अनुपस्थित भइदिँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पारित गर्न संसदलाई अप्ठ्यारो भइरहेको बताउनुभयो। संसदमा विधेयक पास गर्न धेरै घण्टी बजाउनु पर्ने अवस्था सिर्जना हुनु दुःखद भएको भन्दै सभामुख सापकोटाले सबै सांसद र मन्त्री जिम्मेवार बन्नुपर्ने धारणा राख्नुभयो। संघीय संसदलाई जनतामा जोड्नका लागि कति बुद्धि र विवेक लगायौँ, कति मेहनत र परिश्रम गर्यौँ, त्यो मूल्याङ्कनको कुरा छ। करोडौँ जनताले यतिको नजरले हेरिरहेका छन्। तर हाम्रा सबै कुरा एक एक गरी चाहिँ जनताले हेरिरहेका छन्। हामीले कतिचोटि घन्टी बजाउनु परेको छ विवेक पास गर्नका लागि। हामीले कतिन्जेल पर्खनु परेको छ मन्त्रीहरूलाई चाहिँ गर्नका लागि। यी सबै कुरा सबैलाई थाहा भइसकेको छ। मैले धेरै व्याख्या गरिरहनु पर्दैन। हामी जिम्मेवार र गम्भीर बन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बार बार चाहिँ घचघचाउन प्रयत्न गरेका छौँ। सभामुख सापकोटाले समितिमा दोहोरोपन देखिएको भन्दै समितिले दिएका निर्देशन सरकारले किन लागू गरेन भन्ने भन्दा पनि देशको धरातललाई बुझेर निर्णय गरिएको हो होइन भन्ने समितिले आत्मालोचना गर्नुपर्ने बताउनुभयो। दस वर्षे सशस्त्र द्वन्द्वमा नेतृत्वदायी भूमिका खेलेका डाक्टर बाबुराम भट्टराईले माओवादी छाडेको 6 वर्ष भइसकेको छ। माओवादी छाडेर विभिन्न दल गठन गरेका भट्टराईले 6 वर्षपछि माओवादीकै चुनाव चिन्ह लिएर उम्मेद्वार बन्ने सहमति गर्नुभएको छ। भट्टराईले यस्तो निर्णयले उनी राजनीतिक विचलनमा पुगेको आरोप लाग्न थालेको छ। एक समय नेपाली राजनीतिमा सबैका आदर्श पात्रका रूपमा रहेका पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईमा पछिल्लो समय राजनीतिक विचलन देखिएको छ। 10 वर्षे सशस्त्र द्वन्द्व र 62-63 को जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्दै तत्कालीन नेकपा माओवादीका तर्फबाट 2068 मा प्रधानमन्त्री बनेका भट्टराई त्यसैता विचलित देखिएका छन्। त्यसबेला नेकपा माओवादी पार्टी त्यागेर उनले नयाँ शक्ति पार्टी खोलेर राजनीतिक यात्रा अगाडि बढाएका थिए। तर नयाँ शक्ति पार्टीबाट सोचे अनुरूप लक्ष्य प्राप्त गर्न नसकेका उनले मधेस केन्द्रित दल संघीय समाजवादी फोरमसँग एकता गर्दै समाजवादी पार्टी जोडेर अगाडि बढेका थिए। उक्त समाजवादी पार्टी पनि पछि राजपासँग एकता भएर जनता समाजवादी पार्टी बन्यो, जसमा उनले अध्यक्षका रूपमा उपेन्द्र यादवलाई जिम्मेवारी सुम्पिए भने आफू संघीय परिषदको अध्यक्ष भएर काम गरे। तर पार्टीभित्र आन्तरिक द्वन्द्व रहेको र आफ्नो कुरा लागू नभएको भन्दै उनले केही समय अघि नेपाल समाजवादी पार्टी खोलेर बसेका छन्, जसका कारण उनलाई अहिले भने अस्थिर नेताका रूपमा समेत चित्रण गर्न थालिएको छ। यसरी नयाँ नयाँ पार्टी खोलेर किन बाबुरामले आफ्नो छवि गुमाइरहेका छन् त? बाबुरामको आफ्नै पहिचान बनाउनका लागि आफ्नो एजेन्डा चाहिन्छ। बाबुरामले त्यो दिन सकेका छैनन्। त्यो अनुरूप उनका सारथीहरू छैनन् र पार्टीले त्यो एजेन्डालाई स्थापित गर्न पनि सकेन। तसर्थ बाबुरामको ओह्रालै यात्रा हो र अब यो देशकाल परिस्थिति अनुसार बाबुरामका एजेन्डाहरू अब समयले बताउला। तर अहिले चाहिँ त्यो
ठिक छन् भन्ने देखिएन। मुलुक दोस्रो पटक सङ्घीय निर्वाचनको सन्निकटमा छ। सरकारले प्रदेश र सङ्घीय निर्वाचनका लागि मङ्सिर 4 मिति तय गरेको छ, जसलाई ध्यानमा राखेर बाबुराम भट्टराईले आइतबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर निर्वाचनमा एउटै चुनाव चिन्ह हँसे हथौडा लिएर जाने सहमति गरे। कुनै समय प्रचण्डको दबाव खेप्न नसकेर पार्टी नै परित्याग गरी नयाँ पार्टी खोलेर नयाँ यात्रा तय गरेका उनले प्रचण्डसँग फेरि घुँडा टेके। भट्टराईले प्रचण्डसँग घुँडा टेक्नुले स्पष्ट थाहा हुन्छ कि आगामी प्रतिनिधि सभाको निर्वाचनमा उनी आफ्नो सिट सुरक्षित राख्न चाहन्छन्। राजनीतिक बजारमा भट्टराईको राजनीतिक विचलनको चर्चा भइरहँदा उनी निकट नेता भने बाबुराम भट्टराई परिवर्तनकारी नेता भएको जिकिर गर्छन्। जस्तो बाबुरामजीको के हो भन्नु होला भने उहाँ चाहिँ नयाँ नयाँ सोचहरू, नयाँ नयाँ खोजहरू, नयाँ नयाँ प्रयोगहरू गरिरहन रुचाउने एउटा नेता हो। त्यसो भएको हुनाले उहाँको जीवनमा नै तपाईँले हेर्नु न, होइन, धेरै उतार चढाव छ। उतार चढाव चाहिँ यो कारणले भएको हो कि उहाँले चाहिँ परिवर्तन चाहनु भएको छ, अर्थात् यो देशको एउटा चाहिँ भनौँ न परिवर्तन चाहिराख्नु भएको छ। अनि यो यताबाट छिटो हुन्छ कि यताबाट हुन्छ कि भन्ने खालको अलिकति उहाँले त्यो खोज, त्यो सोच। प्रचण्ड र भट्टराईलाई लडाकु शिविर क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा मुद्दा दायर छ। यता लामो समय उनीसँगै रहेर सहकार्य गरेका नेता डम्बर खतिवडा भने बाबुरामले प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माण गर्ने लक्ष्य छाडेर माओवादी केन्द्रसँग टसल हुनु जायज नभएको बताए। सपाबाट फुटेर नेपाल समाजवादी पार्टी हुँदै उहाँहरूले चाहिँ कम्युनिस्ट धारसँग चाहिँ समाजवादी केन्द्रको नाममा सहकार्य गर्ने बाटोमा जानुभयो भन्ने मलाई लागेको थियो। त्यो आशंकाको तहमा थियो, पुष्टि भएको थिएन। तर हिजो जे समाचारहरू आए कि उहाँ र प्रचण्डको बिचमा एउटा सहमति भएको छ र उहाँ चाहिँ हँसे हथौडाकै चिन्हबाट चुनाव लड्ने, साझा घोषणापत्र बनाउने आउने चुनावमा, अनि चुनावपछि पार्टी एकता गर्ने, होइन, अनि समानुपातिकको सूची पनि साझा बनाउने भन्ने खालका जे सहमतिहरू भए भनेर मिडियामा आएको छ। त्यसले त मेरो आशंकालाई पुष्टि गरेको छ। बौद्धिक नेताको पहिचान बनाएका डाक्टर भट्टराई पछिल्लो समय आफ्नो अनुकूलताको लागि विचलित हुँदै आइरहेको आरोप खेपिरहेका छन्। कतिपयले त उनलाई ज्ञान भएका तर बुद्धि नभएका नेताका रूपमा समेत चित्रण गर्ने गरेका छन्। 2074 को सङ्घीय निर्वाचनमा गोर्खाबाट चुनाव लडेका उनले काङ्ग्रेसको सहयोगमा जित हात पारेका थिए। यसपटक पनि निर्वाचनको मुखमा प्रचण्डसँगको निकटता उनको चुनाव जित्ने अस्त्र हुन सक्ने विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग चुनावमा करोडौं खर्च हुने भनेर दिएको अभिव्यक्तिबारे सूचना मागेको छ। पूर्व प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आयोगले तोकेको हदभन्दा बढी खर्च हुने गरेको अभिव्यक्ति दिएको भन्दै सूचना उपलब्ध गराउन पत्र पठाएको हो। निर्वाचन आयोगका कानून अधिकृत मोहनराज जोशीको नामबाट साउन 10 गते माओवादी पार्टी कार्यालयमा पत्र पठाइएको थियो। कार्यालयले पत्र बुझ्न नमानेपछि साउन 11 गते हुलाक मार्फत पुनः पत्र पठाइएको आयोगले जनाएको छ। अध्यक्ष दाहालले गत साउन 9 गते एक कार्यक्रममा एक गाउँपालिकाको अध्यक्षले 10 करोड खर्च गरेर जितेको देखिएको प्रतिक्रिया दिनुभएको थियो। आयोगले स्थानीय तहको चुनावमा गाउँपालिका अध्यक्षका उम्मेद्वारले बढीमा 3,50,000 रुपैयाँसम्म खर्च गर्न पाउने सीमा तोकेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई सबैभन्दा ठूलो पार्टी बनाउने काममा ध्यान दिन सिंगो पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। कांग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिने कार्यक्रममा सभापति देउवाले निर्वाचनमा पार्टीको पक्षमा जनताको समर्थन जुटाउने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। लोकतन्त्रमा जनता भन्दा ठूलो अरू कोही नहुने भन्दै उहाँले आगामी निर्वाचनमा पनि जनताको साथ र समर्थन लिएर आफ्नो पार्टी विजयी हुने विश्वास व्यक्त गर्नुभयो।
कार्यक्रममा कांग्रेस उपसभापति धनराज गुरुङले पार्टीलाई आगामी आम निर्वाचनमा बहुमत नजिकको पार्टी हुने गरी विजयी गराउने काममा पार्टीबाट निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्वपूर्ण हुने बताउनु भएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीले बहुमत ल्याउने दावी गर्नु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उपाध्यक्ष पोखरेलले उम्मेद्वार तय गर्दा व्यवस्थापकीय कमजोरी भएका कारण स्थानीय निर्वाचनमा एमाले पहिलो शक्ति बन्न नसकेको तर्क गर्नुभयो। उहाँले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीले त्यस्तो गल्ती नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जित्ने र टेक्नेहरूलाई मात्र उम्मेद्वार बनाउने उहाँको भनाइ छ। नेकपा एमालेले बहुमतका साथ प्रतिनिधि सभामा आफ्नो प्रतिनिधित्व गर्छ, यो चिज म तपाईहरुलाई बताउन चाहन्छु। त्यस अनुरूपको तयारी छ। तपाईहरुले मनमा प्रश्न उठाउन सक्नुहुन्छ। त्यो प्रश्न भनेको के हो भने हिजो स्थानीय तहको निर्वाचनमा त भएन नि। स्थानीय तहको निर्वाचनमा हामीले जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्यौं। सर्वाधिक लोकप्रिय मत प्राप्त गर्यौं। पहिले भन्दा पनि धेरै मत प्राप्त गर्यौं। कांग्रेस भन्दा धेरै मत प्राप्त गर्यौं। यो हाम्रो दाबी मात्रै होइन, यो निर्वाचन आयोगको उनले जारी गरेको बुलेटिनमा यो सबै चीज उल्लेख छ। तपाई हामी हेर्न सक्छौं। वरिष्ठ उपाध्यक्ष पोखरेलले भदौको अन्तिमसम्ममा उम्मेद्वार तय गरिसक्ने बताउनुभयो। त्यसका लागि मापदण्ड तय गर्न स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक भदौ दोस्रो हप्ताका लागि तय गरिएको उहाँले जानकारी दिनुभयो। पोखरेलले सत्तारूढ गठबन्धनमा आबद्ध कुनै पनि दलसँग निर्वाचनमा मोर्चाबन्दी हुने सम्भावना नरहेको दोहोर्याउनुभयो। सरकारले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजनाबारे प्रारम्भिक छलफल सुरु गरेको छ। गृहमन्त्री बालकृष्ण खाडको अध्यक्षमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आगामी मंसिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजनाबारे आवश्यक छलफल सुरु भएको हो। 4वटै सुरक्षा निकायका प्रमुख सहित बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सो निर्वाचनको सुरक्षा तयारीबारे प्रारम्भिक छलफल सुरु गरिएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। 4 गते हुने निर्वाचनको सन्दर्भमा हामीले कसरी व्यवस्थापन गर्ने, हाम्रो डिप्लोयमेन्ट के छ, हाम्रा तयारी के गर्ने भन्ने प्रारम्भिक बैठकहरू भएको हो। यसमा अब हामीले के गर्छौँ त भन्दाखेरि हामीले केन्द्रीय यो जुन निर्वाचन सुरक्षा योजना बनाउँछौँ हामीले स्थानीय प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा योजना भनेर हामीले सबै सुरक्षा निकायका प्रतिनिधित्व रहने गरी सुरक्षा योजना बनाउँछौँ। जस्तो हामीले स्थानीय निर्वाचन सुरक्षा योजना पनि हामीले तयार गरेका थियौँ, त्यसै गरी हामी बनाउँछौँ। बैठकमा गृह सचिव टेक नारायण पाण्डे, रक्षा सचिव किरण शर्मा, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख यादुलाल खरेल र नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्की सहितका सुरक्षा अधिकारीहरूको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउनुपर्ने बताउनु भएको छ। अध्यक्ष दाहालले विकासको स्वरूप आफ्नै प्रकारको हुनुपर्ने, त्यसका लागि सम्पूर्ण तागत लगाउनु आवश्यक रहेको बताउनु भएको हो। नेपाली मोडेलले नै देशको विकास हुनुपर्ने भन्दै अध्यक्ष दाहालले देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावट अनुकूल नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने बताउनुभयो। विकासको मोडेल नेपालको जस्तै हुनुपर्दछ। हुन त हामीले विगतमा कतिपयले सिङ्गापुर जस्तो, कतिपयले स्विजरल्यान्ड जस्तो, कतिपयले अरू कुनै विकसित जापान जस्तो इत्यादि इत्यादि भन्ने पनि गरेका छौँ। तर अहिले सबैतिरको स्थिति हेर्दा हामीले नेपालको विकास नेपाली मोडेलकै हुनुपर्दछ। हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो जातीय बनोट अनुसार नै त्यसैको अनुकूल नेपाली मोडेलको विकास हामीले गर्न सक्नु पर्दछ।
विकासको वातावरण बनाउनका लागि उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, निर्यात प्रबन्धन गर्ने र आयात प्रतिस्थापन गर्ने लगायतका काम गर्नुपर्नेमा अध्यक्ष दाहालको जोड थियो। गृहमन्त्री बालकृष्ण खाँडले विधिको शासन र मानव अधिकारलाई सुदृढ गर्नु साझा दायित्व भएको बताउनु भएको छ। कानून, न्याय तथा मानवाधिकार समितिद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री खाँडले विधिको शासन र मानव अधिकारलाई सुदृढ बनाउनु साझा दायित्व भएको बताउनु भएको हो। साथै उहाँले विधिको शासन र मानव अधिकारलाई सबल र सुदृढ बनाउन सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्नुभयो। मानव अधिकार संघीय लोकतान्त्रिक गणतन्त्रको मूल आधारशिला हो। यसलाई सबल सुदृढ गराउने र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सफल गराउनु हामी सबैको साझा दायित्व हो। यस सन्दर्भमा सरकार, सरकारका सबै निकायहरू, संसद र मुलुकका यो सबै निकायहरूको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। खाँडले सरकार मानव अधिकारको क्षेत्रमा पारदर्शी र उत्तरदायी रहँदै आएको समेत स्पष्ट पार्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले अस्पतालहरूले स्वास्थ्य बीमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यक नभएको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै मन्त्री खापुङले स्वास्थ्य बीमा राज्यको कार्यक्रम भएकाले अस्पतालहरूले स्वास्थ्य बीमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यक नभएको बताउनु भएको हो। उहाँले अहिले स्वास्थ्य बीमामा देखिएका समस्या समाधान गर्नका लागि मन्त्रालय तयार रहेको समेत बताउनुभयो। मन्त्री खापुङले स्वास्थ्य बीमा बापतको रकम भुक्तानीको लागि सरकारी र निजी अस्पतालहरूमा कमी कमजोरी देखिएको बताउनुभयो। ठाउँमा अब प्राइभेट र चाहिँ सरकारी हस्पिटलहरू बिचमा कुरा त सबै तलैबाट आएकै छन्, मैले पनि सुनेकै छु। अब यी सबै कुरा के आछन् भन्ने कुरा मा जान भन्दा पनि हामी कहाँ धेरै कमी कमजोरीहरू पनि छन्। प्राइभेट क्षेत्रमा सेक्टरमा पनि थुप्रै कमजोरी छन्। प्राइभेट हस्पिटलहरूले पनि अनेक दाबी गर्ने कुरामा कतिपय चाहिँ समस्याहरू हामी कहाँ आएका छन्। त्यस्तै गरेर हरेक व्यक्तिले पनि चाहिँ मैले बिमा गरेकै छु 1 लाखको भन्ने हिसाबले त्यसलाई अलिकति बढी त्यसलाई चाहिँ आवश्यकताभन्दा बढी उपयोग गर्न खोजेका कुराहरू पनि आएका छन्। मन्त्री खापुङले काठमाडौँमा डाक्टर अत्याधिक भए पनि काम केही नभएको बताउनुभयो। दरबन्दी र काम नभएको आर्यघाटमा समेत 7 जना डाक्टर रहेको उहाँको भनाइ छ। सिस्टोल बन्सरी डाँडा ल्यान्डफिल्ड साइटमा स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा लगाएको अवरोधको आन्दोलन फिर्ता लिएका छन्। शहरी विकास मन्त्रालयले 2 महिनाभित्र सबै समस्या समाधानको संयुक्त प्रतिवेदन मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेसँगै उनीहरूले आन्दोलन फिर्ता गरेका हुन्। यसका लागि मन्त्रालयका पदाधिकारीहरूले प्राविधिक टोलीसँग संयुक्त हस्ताक्षर गरेका छन्। यसअघि दुवै ल्यान्डफिल्ड साइटका स्थानीयले भदौ 1 गतेदेखि सधैँका लागि उपत्यकाको फोहोर ढुवानी बन्द गर्ने घोषणा गरेका थिए। मन्त्रालयको निर्णय अनुसार प्राविधिक टोली भदौ 1 गतेदेखि प्रभावित क्षेत्रमा खटिने। आइतबार दिउँसो बाख्रालाई ठक्कर दिएको भन्दै र 3 पिप्ले सडक खण्डमा ट्रकहरूले बाटोमै फोहोर फालेको न्यूमा अवरोध गरेका थिए भने आइतबार साँझ धुनीबेसी 1 का नेपाली कांग्रेस सभापति पूर्णसिंह तामाङ, नेकपा माओवादी केन्द्रका अध्यक्ष विष्णु तामाङ र नेकपा एकीकृत समाजवादीका भीषण धितालले नगर समितिका अध्यक्ष तथा सभापतिलाई पत्रचार गर्दै फोहोर मैला सधैँका लागि बन्द गर्न माग गरेका थिए। पटक पटक गरी अहिलेसम्म 174 वटा सम्झौता भएको तर कार्यान्वयन नगरिएको भन्दै स्थानीय तहले पनि नागरिकसँगै आन्दोलनमा उत्रने चेतावनी दिएका थिए।
संघीय राजधानी काठमाडौँ नेपाली राजनीतिको केन्द्रबिन्दु हो, तर विकास र समृद्धिका लागि हुनुपर्ने काठमाडौँको राजनीति पछिल्लो समय भने फोहोर केन्द्रित छ। फोहोरलाई लिएर सडकदेखि सदनसम्म राजनीति भइरहेको छ। फोहोरमा घुसेको राजनीतिले काठमाडौँ दुर्गन्धित छ। नाक थुनेरै जीवन चलाउनु पर्ने उपत्यकावासीको बाध्यता छ, तर जिम्मेवार तहमा रहेकाहरू भने राजनीति गर्नमै ठिक्क छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको टिप्पणी अहिले सामाजिक सञ्जालमा भाइरल छ। काठमाडौँको फोहोर फाल्न बन्चरे डाँडा जाँदै गरेका गाडीमा अवरोध भएपछि बालेनले सामाजिक सञ्जाल मार्फत फोहोरमा राजनीति नगर्न चेतावनी दिएका छन्। सत्तारूढ दलका स्थानीय नेताले विज्ञप्ति निकाल्दै बन्चरे डाँडामा फोहोर फाल्न नदिने धम्की दिएपछि बालेनले फोहोरमा राजनीति नगर्न चेतावनी दिएका हुन्। सत्तारूढ दलका स्थानीय नेता र बालेन शाहको दोहोरीले तरङ्गित बनेको काठमाडौँमा अहिले फोहोरको राजनीति हाबी छ। प्रतिपक्षी दल एमालेले सडकदेखि सदनसम्म सरकारमाथि औला उठाइरहेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारमाथि प्रश्न गरेको एमालेले सोमबार सडकबाटै आन्दोलन थालेको छ। सडकमा सांकेतिक आन्दोलन थालेको एमालेले युवा संघलाई परिचालन गर्दै विभिन्न क्षेत्रमा फोहोर उठाउन सुरु गरेको छ। यो बेलामा सरकारले सबै कुराहरू छोडेर सबै कुराहरूलाई थाती राखेर काठमाडौँमा थुप्रिएको फोहोरको जुन किसिमको यो डङ्गुर छ यसलाई व्यवस्थापन गर्नुपर्ने सरकारी दायित्व हो। सरकार यसमा विमुख देखिएको छ। ऊ आफ्नो सत्ता स्वार्थमा मात्रै केन्द्रित छ। त्यसले गर्दा हामी आफै पहल गरौँ, सरकारलाई दबाब दिउँ यसैको माध्यमबाट। अब आरोप लगाउने मात्रै होइन, हामीले आरोप लगाइरहँदा आफू पनि केही काम गरौँ। त्यसो त फोहोर व्यवस्थापनलाई लिएर सरकारलाई प्रश्न गरिरहेको एमालेलाई विरोधका नाममा विरोध गरिरहेको आरोप लागिरहेको छ। सरकारलाई प्रश्न गरेर आफू उम्किने गरी फोहोरमाथि राजनीति गरे पनि एमालेले फोहोर व्यवस्थापनका लागि प्रभावकारी काम गर्न नसकेको उपत्यकावासीको आरोप छ। यता एमालेबाट निर्वाचित भएका निवर्तमान मेयर विद्यासुन्दर साक्यकै कार्यकालमा समेत काठमाडौँको फोहोर व्यवस्थापनको काम प्रभावकारी हुन सकेको थिएन। साक्यले नेतृत्व गरेको 5 वर्षसम्म पनि कैयौं पटक अहिलेकै जस्तै समस्या सिर्जना भएको थियो। तर अहिले एमालेले फोहोरका नाममा राजनीति सुरु गरेको छ। काठमाडौँवासीहरू समेत फोहोर व्यवस्थापनमा मेयर बालेनको मात्रै जिम्मेवारी नभएको बताउँछन्। सम्पूर्ण काठमाडौँवासीहरूको पनि एउटा जिम्मेवारी हो होइन। त्यसका लागि बालेन शाहले मात्र नभएर चाहिँ बालेन शाहलाई सहयोग गर्नको लागि चाहिँ सम्पूर्ण काठमाडौँवासीहरूले पनि यसका लागि चाहिँ केही गर्नुपर्छ। बालेनलाई नै सबै दोष दिइराख्नुपर्छ भन्ने चाहिँ हुँदैन। यसमा पार्टीगत रूपमा विभिन्न पार्टीहरूले चाहिँ नीतिगत रूपमा पनि बालेनलाई अथवा काठमाडौँ नगरपालिकालाई चाहिँ सहयोग गर्नुपर्छ। यता स्थानीय जनप्रतिनिधिहरू पनि फोहोर व्यवस्थापनको सबै जिम्मा स्थानीय तहको नभएको बताउँछन्। तीनै तहको सरकारसँगै स्वयं नागरिक पनि फोहोर व्यवस्थापनमा सचेत हुनुपर्ने उनीहरू बताउँछन्। फोहोर कतिवटा ठाउँबाट चाहिँ त्यहाँ चाहिँ बन्चरे डाँडा जान्छ। एकचोटि सोच्नुहोस् त, तपाईँ काठमाडौँको मात्र कुरा गर्नु थाल्यो भने 11 जना मेयरको चाहिँ फोहोर जान्छ, अनि बालेन शाहले मात्र चाहिँ असफल बनाउने भन्ने कहाँनिर हुन्छ? काठमाडौँमा मेयर बालेनको मात्रै बसोबास छैन। अधिकांश दलका शीर्ष नेताहरू समेत काठमाडौँमै बस्छन्। प्रधानमन्त्री राष्ट्रपतिदेखि दलका नेता मात्रै होइन, 275 जना सांसदको बसोबास पनि काठमाडौँमै छ। काठमाडौँको फोहोरमा केही हिस्सा तिनै नेताहरूका कारण पनि बढेको छ। तर फोहोर विसर्जन गर्ने सवालमा भने मेयरको मात्रै जिम्मेवारी भएको जसरी दलका नेता, सांसद र तिनका कार्यकर्ताहरू प्रस्तुत भइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। आज साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ सहित देशका विभिन्न स्थानका शिवालयमा पूजा आजा गर्नेहरूको घुइँचो लागेको छ। आज 5वटा सोमबार परेकाले यो महिना यसलाई विशेष महत्त्व दिएर श्रद्धालुहरूले शिवालयमा पुगेर पूजा अर्चना गरेका हुन्। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाहरूले आज विधिपूर्वक व्रत समाप्त गरेका छन्। काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको खुम्बेश्वर, पूर्वको महादेव भनेर चिनिने हलेसी, सुनसरीको पिण्डेश्वर, म्याग्दीको गलेश्वर, कपिलवस्तुको कुशेश्वर, पर्वतको गुप्तेश्वर, जनकपुरको कपिलेश्वर, जलेश्वरको शिरेश्वर र
कलानेश्वर लगायत देशभरका शिवालयहरूमा पनि बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। साउने सोमबारको व्रत बस्नुका साथै भगवान शिवको पूजा आराधना गर्नाले मनोकांक्षा पूरा हुने र घर परिवारमा सुख शान्ति र समृद्धि छाउने विश्वास गरिँदै आएको छ। यसका साथै साउन महिनाको अर्को आकर्षण भनेको बोलबम हो। शिव भक्तहरू पहेँलो पोसाकमा सजिएर खाली खुट्टा पैदल यात्रा गर्ने गर्छन्। साउन महिना भनेको विशेष पर्वको महिना यो किनभने शिवको हो। यो महिनैभरि शिवकै आराधना हुन्छ है, अर्को हुँदैन यो साउन महिना। यो विशेष के छ भनेदेखि यो व्रत बस्नुको कारण के भनेदेखि यो विवाहित महिलाले चाहिँ आफ्नो पुरुषको दीर्घायु होस् भनेर बस्ने, विवाहित नभएको महिलाले चाहिँ भनौँ न केटीहरूले चाहिँ राम्रो पति पाऊँ, शिव जस्तै पति पाऊँ, दीर्घायु होस् भनेर व्रत बस्ने। ज्योतिषशास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिवोपासना विशेष मानिन्छ। साउनको व्रत बसी शिवको पूजा आराधना गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। शिवको अर्थ कल्याण भएकाले विधिपूर्वक आराधना गर्दा शिव खुसी भएर मनोकामना पूरा गरिदिनुहुन्छ भन्ने धार्मिक समेत विश्वास छ। महादेवको महिना हो यो भन्छन् होइन, अरू देवी देवतालाई खासै नचले नि, यो चाहिँ एकदमै महादेवको चाहिँ एकदम प्रिय महिना हो अरे के साउन चाहिँ। त्यही भएर नि अब हामी आफ्नै लागि पनि अब व्रत बसिन्छ होइन। अब भन्नु त अब के अरे अब बिहे नभएका के अरे महिलाहरूले चाहिँ अब राम्रो पति पाऊँ भनेर बस्नुहुन्छ भन्छन् होइन। हामी चाहिँ अब के अरे आफ्नो श्रीमानको आयुको लागि बस्नु भनेर भन्छन्। म यो साउनको चाहिँ अब खासै भन्नै पर्दा एकदम राम्रो हुन्छ। भगवानको भक्तिमा मेरो चित्त लगाइराखोस्, म भगवानसँग जोडिन पाऊँ, मेरो छोराछोरीले आँटेको कुरो पुगोस्, चित्तको कुरो पुगोस्, मेरो बाबु नानीहरूलाई राम्रो होस्, उनीहरूको आत्मा बल भगवानले बढाइदिउन्, भगवानले साथ दिउन् भन्ने मेरो रात दिन त्यही हो, सधैँभरि मैले भन्छु। अनि अब यो सोमबारको व्रतमा चाहिँ यो साउनभरि यो सोमबारको व्रत बस्ने। हामी अब धर्मप्रति धेरै विश्वास गर्छौँ। अब धर्म छैन भने केही पनि छैन होइन। धर्म हो हाम्रो पिता पुर्खादेखि मानिल्याएको धर्मलाई हामी विश्वास गर्ने भएर साउन महिनामा महादेवको पूजा व्रत अब सक्नेले पाठ हरेक होइन पूजाहरू लाउँछौँ घरमा हामी आफ्नो आत्मा शान्तिको लागि र सबै परिवारहरूको लागि कुलपितृहरूको पनि मोक्ष होस् भनेर हामी चाहिँ यसरी व्रत बस्छौँ, पूजा गर्छौँ, मन्दिर आउँछौँ। अघिल्ला 2 वर्षमा कोरोना संक्रमणका कारण शिवालयहरूमा भक्तजनहरूलाई पूजा अर्चनामा रोक थियो। तर यो वर्ष भने साउनभर भक्तजनले शिवालयहरूमा पुगेर पूजा गर्ने पाएका छन्। अर्कोतर्फ साउन महिनाबाटै नेपाली चाडपर्व सुरु हुने पनि गर्छ भने यो महिनालाई प्राकृतिक रूपमा हरियाली महिना पनि मानिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण बिहीबारबाट सुरु हुँदैछ। प्रशिक्षणका लागि नेपालले 40 सदस्यीय राष्ट्रिय टिमको प्रारम्भिक घोषणा यसअघि नै गरिसकेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले केही दिन अघि नियुक्त गरेका कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईले 40 खेलाडीलाई प्रारम्भिक चरणमा बोलाएका हुन्। प्रारम्भिक चरणको प्रशिक्षणमा कप्तान किरण चेम्जोङ, उपकप्तान रोहित चन्द, विमल घरती मगर, अञ्जन विष्ट, अनन्त तामाङ लगायत सिनियर अनुभवी खेलाडीलाई राष्ट्रिय टोलीमा डाकिएको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयक फिर्ता सम्बन्धी जानकारी संसदलाई भोलि गराइने, राष्ट्रपतिको कदमबारे पक्ष र विपक्षमा बहस जारी। गाउँपालिकाको अध्यक्ष जित्न 10 करोड चाहिने दाहालको भनाइप्रति आयोगको प्रश्न, अभिव्यक्ति जिम्मेवार पूर्ण नभएको दावी। आगामी निर्वाचनमा कांग्रेस ठूलो दल बन्ने सभापति देउवाको दावी, एमालेले बहुमत ल्याउने वरिष्ठ उपाध्यक्ष पोखरेलको प्रतिक्रिया। संघीय सरकार र बन्चरे डाँडा ल्यान्डफिलका नागरिक बीच सहमति, अब काठमाडौँको फोहोर विसर्जनमा अवरोध नगर्ने।
र नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण बिहीबारदेखि कार्यवाहक प्रशिक्षकले बोलाए 40 खेलाडी। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।